दर्शकवृन्द नमस्कार, कार्यक्रम दृष्टिकोण तपाईलाई स्वागत गर्दछ। दर्शकवृन्द, तपाई हाम्रो आवश्यकतासँग सरोकार राख्ने विभिन्न क्षेत्रका गतिविधिहरूसँग तपाईहरूलाई परिचित गराउने प्रयास यस कार्यक्रमले गर्दै आएको छ। आजको श्रृङ्खलामा पनि हामीले विभिन्न विषयवस्तु र क्षेत्रहरूलाई समावेश गरेका छौँ। कार्यक्रममा समावेश गरिएको विषयहरू क्रमशः देखाउँदै जानेछौँ। कृपया कार्यक्रम हेर्दै जानुहोला। प्रकृति प्रेमीहरूबाट स्वर्गको उपमा पाएको हाम्रो देश नेपाल प्राकृतिक सुन्दरता सँगसँगै जैविक विलोप हुँदै जाने क्रम यथावत छ। नेपालमा चरा प्रजाति विशेषको अध्ययन अनुसन्धानमा गरिएको कुल खर्च मध्येको आधा खर्च गिद्धको अध्ययन अनुसन्धान र संरक्षणका लागि प्रयोग भएको तथ्याङ्कले देखाउँछ। यति हुँदाहुँदै पनि अपेक्षाकृत सफलता प्राप्त हुन सकिरहेको छैन। समस्याहरू यथावत भए तापनि गिद्धहरूको संरक्षण गर्दै तिनीहरूको सङ्ख्यामा वृद्धि ल्याउन नेपाल पन्छी संरक्षण सङ्घको सक्रियतामा नवलपरासी र पोखरामा जटायु रेस्टुरेन्ट सञ्चालनमा ल्याइएको छ। जटायु रेस्टुरेन्टहरू सञ्चालनमा आइसकेपछि एकातर्फ गिद्धहरूको आगमन सङ्ख्या बढ्न लागेको र अर्कोतर्फ सामाजिक रूपान्तरणको कार्य पनि भएको संरक्षणकर्मीको अनुभव छ। सबभन्दा ठुलो परिवर्तन भनेको जुन गिद्धप्रति नेगेटिभ धारणा थियो त्योप्रति चाहिँ यहाँको स्थानीय जनताहरू संरक्षणप्रति चाहिँ जागरुक हुनुभयो, सबभन्दा ठुलो हाम्रो उपलब्धि। त्यसपछि अर्को परिवर्तन भनेको हाम्रो यस क्षेत्रमा चाहिँ पर्यटनको लागि जति सम्भावित छ यहाँको जटायु रेस्टुरेन्ट हेर्नलाई, त्यसको साथसाथै यहाँको जैव विविधता हेर्नलाई हामीले चाहिँ जटायु रेस्टुरेन्ट मार्फत धेरै गेस्टहरू ल्यायौँ। ग्रिफिन भल्चर भन्ने अहिले नयाँ उसमा दिएछ, त्यो चाहिँ युरेसियन ग्रिफिन, त्यो चाहिँ युरोपमा पनि पाउने एसियामा पनि पाउने गिद्ध चाहिँ धेरै कम आज हेर्नुमा आउँदाखेरि एउटासम्म देखेको जस्तो मलाई लाग्यो, तर म अलिकति कन्फ्युज भएँ। अरू बाँकी चाहिँ यहाँ हिमाली गिद्ध चाहिँ सबभन्दा बढी चाहिँ पाउँछन्, अहिले जाडो महिनामा चाहिँ प्रशस्त मात्रामा पाउँछन्, तर अलि पछि चाहिँ अलिक कम हुन्छ। यहाँ प्रायः चाहिँ नि सेतो त्यो पहेँलो ठुडे चाहिँ नि सेतो गिद्ध चाहिँ पाउँछ, अनि हामीसित रेड हेडेड भल्चर, त्यो रेड हेडेड भल्चर भनेको चाहिँ नेपालीमा चाहिँ सुन गिद्ध भन्छ, त्यो पनि एकदमै नेपालको लागि चाहिँ रेयर हो, तर त्यसले कुन ठाउँमा गुण लाउँछ के गर्छ भन्ने चाहिँ हामीलाई त्यति जानकारी चाहिँ छैन। यहाँ फाटाफुटा चाहिँ पाइरहेको छ, तर पोखरा चाहिँ नि नेपालकै गिद्धको लागि चाहिँ नि राजधानी भन्दा पनि सुहाउँछ, पाइ पनि राखेको छ, अलिअलि बढ्दै पनि गइरहेछ। त्यसै गरी लोप हुँदै गइरहेका गिद्धहरूको सङ्ख्यामा वृद्धि ल्याउन सरकारी निकायबाट नै सबैभन्दा महत्त्वपूर्ण प्रयास स्वरूप चितवन राष्ट्रिय निकुञ्जभित्र गिद्ध प्रजनन केन्द्र खडा गरिएको छ। भल्चर संरक्षण यो त ओभियस छ, भल्चरलाई जुन किसिमले त्यसको भल्चरको सङ्ख्या र त्यसको जातहरू चाहिँ नोक्सान हुँदै गइरहेछ, नोक्सान हुने कारण त यहाँहरूलाई थाहै छ। अब त्यो चाहिँ डाइग्लोफेनाकिसले गर्दाखेरि त्यो चाहिँ नासे भएर गयो सिनोमा जुन गाईबस्तुमा युज गरे, भनेपछि त्यसलाई संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले भल्चरको संरक्षणको एउटा सुरुवात हो, त्यो नमुना हो। इट्सेल्फ यो सफिसियन्ट होइन, धेरै गर्न बाँकी छ, तर गरेपछि हुन्छ कि भनेर चाहिँ हामीहरूले त्यसलाई सुरुवात गरेका हौँ, र अहिलेसम्म हाम्रो चाहिँ पोजिटिभ नै रिजल्ट दिएको छ। भनौँ जस्तो अब यो साल चाहिँ
अन्डा पार्न सुरु गरेको छ अब ह्याचिङ चाहिँ त फर्स्ट स्टेजमा ह्याचिङ हुन सक्दैन जस्तो एक दुईटा जोडीले अन्डा पारेका थिए तर ह्याचिङ हुन सकेन र यो नेचरमा पनि त्यस्तै हो पहिलो अन्डा चाहिँ पहिलो पटकको पहिलो बेदको अन्डा चाहिँ त्यो अक्सर ह्याचिङ हुँदैन बल्चरहरूको दोस्रो तेस्रो पछि मात्र ह्याचिङ हुन्छ र हामीले आशा गरेका छौँ यसपछिको जति पनि अन्डा हुनसक्छ त्यो ह्याचिङ हुनसक्छ गिद्धको संरक्षणका लागि गरिएका यी प्रयासहरूमध्ये भल्चर रेस्टुरेन्टको स्थापना पश्चात गिद्धहरूको सङ्ख्या थपिएको संरक्षणविदको भनाइ छ नेपालमा समुदायले सञ्चालन गरेका जटायु गिद्ध रेस्टुरेन्ट यो नारायणीदेखि पश्चिमपट्टि पाँच छवटा स्थापना भइसकेका छन् र यो नेपाल पन्छी संरक्षण सङ्घ र युएनडिपीको सहयोगमा सबैभन्दा पहिलो समुदायले चलाएको यो जटायु रेस्टुरेन्ट स्थापना भयो र त्यो जटायु रेस्टुरेन्ट स्थापना भइसकेपछि के देखियो भने वास्तवमा सुरक्षित र स्वस्थ तरिकाको खाना उपलब्ध गराउन सकियो भने गिद्धहरू त्यहाँ झुमिँदा रहेछन् त्यो झुमिएपछि कति गिद्धहरू चाहिँ त्यही ठाउँमा यदि रुखहरू छन् भने त्यहाँ गुड लगाएर बस्ने देखियो भनेपछि केही हिसाबले संरक्षण हुन सक्दो रहेछ है भन्ने देखियो त्यसमा र त्यो देखेको त्यसको जुन सफलता थियो त्यो सफलतालाई हामीले हेरेर अब नारायणी नदीको पूर्वपट्टि नेपालमा कहीँ पनि थिएन गिद्ध रेस्टुरेन्ट होइन र एक ठाउँमा जहाँ कोसिटप्पु वन्यजन्तु आरक्षको आसपासमा मात्रै गिद्धहरूले प्रजनन गर्ने पाइएको थियो सानो झुन्डमा र त्यो झुन्डालाई हामीले कसरी बचाउन सक्छौँ त्यहाँ पनि मरिरहेका छन् गिद्धहरू होइन विषादीले मरिरहेका छन् डिक्लोफेनाकले पनि मरिरहेका छ गिद्ध त्यो भएर कसरी त्यहाँ चाहिँ संरक्षण गर्न सकिन्छ र समुदायलाई कसरी अगाडि बढाउन सकिन्छ यी गिद्धहरूको संरक्षणको लागि भनेर हामीले कोशी चुज गऱ्यौँ गिद्धको मनपर्ने आहार र वासस्थान सहितको भल्चर रेस्टुरेन्टको प्रयासले पाएको सफलताका कारण हिमालय प्रकृतिले पनि सुनसरीको रामधुनीमा जटायु रेस्टुरेन्ट सञ्चालनमा ल्याउने तयारी गरेको छ जैविक विविधताको क्षेत्रमा काम गर्दै आएको हिमाली प्रकृति विशेष गरी लोपोन्मुख अवस्थामा पुगेका चराचुरुङ्गी तथा वन्य जन्तुहरूको संरक्षण सम्वर्धन र तिनीहरूबारे गहन अध्ययन अनुसन्धान गर्ने गैर सरकारी संस्था हो हिमालय प्रकृतिको चाहना चाहिँ नै जैविक विविधताको दिगो संरक्षण गरेर समस्त नेपालीको अनुहारमा चाहिँ राम्रो मुस्कान आओस् भन्ने हो अब यङ जेनेरेसनको व्यक्तिहरू जुन चाहिँ जैविक विविधताको विभिन्न पक्षमा काम गरिरहेका छन् तिनीहरूको पहलमा चाहिँ स्थापना भएको संस्था हो तपाईँले देखिहाल्नुभयो यहाँ काम गर्नेहरू म बाहेक जम्मै यङ जेनेरेसनका छन् होइन अब यसलाई चाहिँ के भन्दाखेरि मेन यसको एम भनेको बायोडाइभर्सिटीको विभिन्न पक्ष यसलाई त कुनै त्यो नौ हिमालयन नेचर भए पनि खालि हिमालय भेगको मात्र नभनिकन सम्पूर्ण नेपालको तराईदेखि लिएर हिमालसम्मको जहाँ जे जस्तो किसिमको जैविक विविधता छ त्यसमा प्लान्ट्सहरू होइन वनस्पतिहरू जीवजन्तुहरू यिनीहरू सबैको विभिन्न पक्षको अध्ययन अनुसरण गर्ने र हाम्रो चाहिँ सबैभन्दा ठुलो अझ मतलब अरू जस्तो भनौँ न जैविक विविधतासँग सम्बन्धित अरू संस्थाहरू पनि छन् तर हाम्रो चाहिँ अलिकति फरक पहिचान भनेको हामीले अध्ययन अनुसरण मात्र गर्दैनौँ कि त्यो कुरालाई चाहिँ समावेश गरेर पब्लिकेसन प्रकाशनहरू निकाल्छौँ जुन अब देखिहाल्नुभयो तपाईँले होइन पाँच छवटा किताबहरू थुप्रो अरू आर्टिकल्सहरू यताउति त्यो किसिमको हामी गर्छौँ र हामी फिल्डमै गएर सम्बन्धित व्यक्तिहरूसँग भेटघाट गरेर हुन्छ कि अथवा के गरेर हुन्छ उनीहरूको एउटा दिगो विकास दिगो संरक्षणको हिसाबले उनीहरूलाई मद्दत पुर्याउने काम पनि गर्छौँ हामीहरू यो काठमाडौँ बाहेक बाहिर पनि हाम्रो चाहिँ उसको स्टेसन छ सरसरी विशेषज्ञ प्राध्यापक करण बहादुर शाह र पन्छीविद डाक्टर हेमसागर बरालको विशेषज्ञताको उपयोग गर्दै यस हिमाली प्रकृतिले लोपोन्मुख अवस्थामा रहेका चराचुरुङ्गी तथा जीवजन्तुहरूको संरक्षणको कार्य प्रभावकारी रूपमा अगाडि बढाउँदै आएको छ यो संस्थासँग मेन रूपमा आबद्ध भएको दुई तिनजना व्यक्तिहरू चाहिँ नै अब एकजना चरासँग सम्बन्धित हुनुहुन्छ म चाहिँ सरीश्री भन्छु नि हामी हर्पिटो फाउना भ्याक्ताहरू छेपारोहरू सर्पहरूसँग सम्बन्धित छौँ त्यसपछि चाहिँ हामी दुईजनाको के छ भन्दाखेरि स्तनधारी जीवजन्तु सम्बन्धी बढी एक्सपर्टिज छ यसमा होइन विशेषज्ञता छ त्यो भन्नाले यो सम्बन्धी काम चाहिँ हामी बढी गर्छौँ
अब यो चाहिँ नि जस्तो एउटै संस्थामा अलि भन्नु न नेशनल लेभलको एक्सपर्टहरू भएको पनि अलि कमी छ नि अरू ठाउँमा आफै इन्भल्भ भएर काम गरेको त्यस्तो किसिमको अब अरू संस्थाहरू छन् संस्था चलाइरहेको हुनसक्छ तर चाहिँ नि अब जस्तो उनीहरूलाई चाहिँ एक्सपर्ट चाहियो भने त बाहिरबाट हायर गर्नुपर्ने हुन्छ हामी कहाँ चाहिँ अहिलेसम्म त्यो अवस्था छैन हामी पछिको यङ जेनेरेसन पनि थुप्रै उसमा तयार भइसकेको छन् यस संस्थाले लामो अनुसन्धान पश्चात नेपालमा पाइने चराहरू र तिनीहरूको अवस्थाबारे थुप्रै पुस्तकहरू पनि प्रकाशनमा ल्याएको छ चराहरू बारेको अध्ययन अनुसन्धानले गिद्धको यथास्थिति झल्काइसकेपछि यसको संरक्षण स्वरूप सुनसरीको रामधुनीमा जटायु रेस्टुरेन्ट सञ्चालनमा ल्याउने निर्णय हिमाली प्रकृतिले गरेको हो मुख्य रूपमा भल्चर रेस्टुरेन्टको अवधारणा निकै अगाडिदेखि नेपालको पश्चिमी क्षेत्र नवलप्रासीसम्म खुलिसकेका छन् पूर्व क्षेत्रमा यसको अवधारणा आएको पनि थिएन र हामी विगत 15 वर्षदेखि यो वातावरण संरक्षण र प्राकृतिक स्रोतमा स्थानीय जनताको अधिकार स्थापना हुनुपर्छ भन्ने उसमा युचेप नेपाल काम गर्दै आइरहेछ नेपालका राष्ट्रिय जङ्गल र राष्ट्रिय आरक्षण निकुञ्जहरूमा यो काम गरिरहेछौँ त्यसको अनुपातमा अब यो बर्ड कन्जर्भेसन नेपाल र त्यस पछाडि अहिले पन्छी विज्ञ सङ्घ पनि छ उहाँहरूको एक खालको हामीले त्यो रिपोर्ट निकालिरहेका थियौँ हेमसागर बरालजीले गर्नुभएको थियो त्यसमा अब एउटा गिद्धलाई पहिले अशुभको रूपमा मानिन्थ्यो तर सिनियर खाएर सबै हाम्रो वरिपरिको वातावरण सफा गर्न ठुलो रूपमा त्यसले सहयोग पुर्याएको रहेछ त्यो कुरा प्रत्यक्ष रूपमा डाइरेक्ट थाहा पाइएको थिएन ती कुराहरू थाहा भयो र तिनीहरूको जनसङ्ख्या एकाएक लगभग 95-98% चाहिँ लोप भएको आँकडा देखियो जसले गर्दाखेरि त त्यो एक खालको प्रजाति त संसारबाटै लोप हुने अवस्था एउटा त्यसले अब अप्रत्यक्ष रूपमा अब हामी सबै मानव जातिहरूलाई पनि अप्ठ्यारो पर्ने खालको अवस्था देखिएपछि यसको पनि संरक्षण गर्नुपर्छ भन्ने हिसाबमा एक खालको सोच लिएर सुरु गर्दा अनि हाम्रो हिमाली प्रकृति जुन संस्था छ योसँगबाट कुरा गर्दा डाक्टर हेमसागर बराल अलि इन्ट्रेस्टेड हुनुभयो त्यसपछि हाम्रो प्रोफेसर करण शाह हुनुहुन्थ्यो उहाँहरूसँग लगाउने कुरा आउँदा ल ठिक छ त्यसो सञ्चालन गरौँ त भन्दा कोशी टप्पु वन्यजन्तु आरक्ष यहाँ नजिकै छ र धेरै नेस्टिङहरू कोशी टप्पु वन्यजन्तुमा छन् र यो हाम्रो रामधुनी जङ्गलमा पनि छ अब कुनै पनि यो सुरु गर्नु ठुलो कुरो होइन यसलाई कसरी सस्टेन गर्ने भन्ने ठुला कुरा हो त्यसमा सम्पूर्ण जिम्मेवारी चाहिँ सामुदायिक वनले लिनुपर्ने हुन्छ यहाँको यसको कार्यक्रमको आमा बाबु भनेको नै अभिभावक भनेको नै सामुदायिक वन हो अनि सामुदायिक वनमा पनि हाम्रो अध्यक्ष कर्णजीले एकदमै पोजिटिभ पहल गर्नुभयो र त्यसपछि दाई छ युवराज दाई बद्री दाई त्यसपछि सबै टिमको उहाँहरूको कार्य समिति साथीहरू नारायण दाई हुनुभयो अनि दाईहरू सबैजनालाई राखेर एक राउन्डको छलफल पनि हामी यहीँ बसेर गर्दाखेरि सबैले नै यो ठाउँलाई चाहिँ गरौँ भन्ने एक रूपमा एउटै आवाज जसरी पनि गर्न सक्छौँ भन्ने खालको उहाँहरूबाट पनि त्यो सहयोग भएपछि एक खालको हाम्रो सोचलाई हिमाली प्रकृति युचेप नेपाल र सामुदायिक वन र यहाँ हुने सम्पूर्ण मानव जनताहरू हुन्छ उहाँहरूको बिचको चाहिँ एउटा भावनात्मक रूपमा सफल पार्ने एउटा सोच रहेकोले यो इनिसिएसन पछाडि अब कार्यान्वयन हुने पक्षमा गइरहेको मैले महसुस गरेको छु रामधुनी क्षेत्रमा जटायु रेस्टुरेन्ट सञ्चालनमा ल्याउन सालवनीको रामधुनी सामुदायिक वनले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ हाम्रो यो पूर्व अञ्चलको एक प्रकार नमुनाकै रूपमा अब माध्यम चाहिँ हाम्रो रविन घिमिरेज्यूले नै अब अलिकति मोटामोटी पहिले हाम्रो कुरा भएपछि अब पूर्व अञ्चल मात्रै नभएर यो रामधुनीलाई चाहिँ मध्यनजर राखेर हाम्रो रामधुनीभित्र पनि यहाँ अलिकति बुद्धिजीवी सर्कल पनि छ यहाँ अलिकति संरक्षण पनि गर्न सकिन्छ मेरो रामधुनी सामुदायिक वन महेन्द्रनगर सालबनीमा तपाईँले पारिदिनु भनेर मैले उहाँसँग रिक्वेस्ट गरेँ पछि उहाँले समन्वय गरेर पहिलो चरणै एक दुई ठाउँ कता कता घुमाउँदै ल्याएर अनि मेरो ठाउँमा ल्याएपछि उपयुक्त ठाउँ यहाँभन्दा कम्तीमा पनि 1 किलोमिटर जति माथि एउटा त्यो सिनु बस्ने ठाउँ पनि करण सर र अर्को हिमसागर सर दुईजना सर आउनुभएको थियो रमेन सर पनि हुनुहुन्थ्यो यहाँ बुद्धिजीवी सर्कल आउने युवराज सरहरू सबै खगेन्द्रहरू सबै हामी लिएर गएपछि ठाउँ पनि उपयुक्त भयो अनि अब टहर बसाउने ठाउँ पनि यहाँनेरि भनेर उहाँहरूले यहाँ यहीँ नजिकैको ठाउँमा हेर्नुभयो अनि त्यहाँ लु योग्य छ अब हामी सम्झौता गरौँ भोलि नै हामी यिनीहरू जाउँ जिल्ला वनसँग पनि हामीले समन्वय गर्नुपर्छ भनेर हामीलाई उहाँहरूकै अब तपाईँहरूकै मातहतबाट गाडीमा हाम्रो समूहबाट 4-5 जना साथीहरू र उहाँहरू सोद्ध गएपछि डेफु र सायक डेफुसँग हाम्रो भेटघाट हुन सकेन मिटिङमा छु भन्नुभयो अनि यस्तो यस्तो कार्यक्रम लिएर आउनुभएर चाहिँ सम्झौता तपाईँहरूसँग गर्नुपर्ने भनेपछि त्यहाँ राजेन सर हुनुहुन्छ राजेन सर
सब बसेर कुराकानी गर्नु भनेपछि सरहरु हामी बसेर कुराकानी गर्यौं ठिकै छ यो नमूनाको रूपमा पूर्व अञ्चलमा आयो यसलाई हामीले कुनै नराम्रो नकारात्मक तरिकाले हेर्नु हुँदैन हामी पनि सहयोग गर्छौं हिमाली नेचर र हामी बसेर एउटा सम्झौता लेखेर जिम्मा लायौं जिम्मा लाए पश्चात अनि उहाँहरूले एकचोटि तपाईहरुले 10 वटा समूह रामधुनी भित्र छन् हाम्रोमा 10 वटा समूहका 10 वटा अध्यक्ष बोलाउनु अनि तपाईबाट पनि 8-10 जना बुद्धिजीवी र राजनीतिक दलका साथी पनि लिएर भ्रमण जाउँ भनेर हामीलाई रामरी भ्रमण लानु हो हामी 2 दिनको भ्रमणमा 3 दिनका दिन बिहानका राति हामी बिहान चाँडै घर आइपुग्न सफल भयौं लोप हुँदै गइरहेको गिद्धको संरक्षणका लागि हिमाली प्रकृतिले उठाएको कदम अति स्वागत योग्य रहेको र यसबाट आफूहरूलाई खुशी लागेको जिल्ला वन कार्यालय सुनसरीका सहायक वन अधिकृतको भनाइ छ यो त खुशी भन्दा नि मा खुशी जस्तो मलाई लाग्यो किन यहाँहरूले जुन यो कार्यक्रम ल्याएर दिनुभयो हाम्रो वन कार्यालय या हाम्रो वन विभाग अन्तर्गत हामीलाई जिल्ला वन कार्यालयमा यो कार्यक्रम नभएर नआएकोले र यसलाई चाहिँ हामीले के सोचिरहेको थियो भने यो ओन्ली वन यो के अरे वाइल्ड लाइफको मात्रै पर्दो रहेछ वाइल्ड लाइफले गर्ने चिज हो जस्तो हामीलाई चाहिँ के अरे अनुभूति भइरहेको थियो तर यो जिल्ला वन कार्यालयमा पनि तपाईँहरूले ल्याएर चाहिँ एउटा समुदाय वनमा दिनुभयो यो त हृदयदेखि मलाई खुसी लाग्छ किनभने यो संरक्षण गर्नुपर्ने चिज हो किन यो पहिलाको अवस्थाको यो गिद्ध प्रजाति भनेको त्यसलाई संरक्षण गर्नु भनेको ठुलो कुरो हो यो भविष्यको अहिले पछाडि हामीभन्दा पछाडि फेरि आउने सन्ततिले त्यो गिद्ध हेर्न पाउँछ कि पाउँदैन जस्तो भइसकेको थियो त अब पछिको दिनमा पनि हेर्न पाउँछ कि इकोसिस्टममा एउटा इन्जिनको भूमिका निर्वाह गर्दै आएका गिद्धहरूको संरक्षण अभियानमा लागेको हिमाली प्रकृतिलाई जिल्ला वन कार्यालय सुनसरीको भरपूर सहयोग रहने कार्यालयका सहायक वन अधिकृतको भनाइ छ गिद्धको संरक्षण गर्नु एकदमै आवश्यक छ किनभने गिद्ध लगायत अरू पनि प्राणी र वनस्पति अनि अरू मसिना किटाणुहरू किराहरू जति पनि छन् यो परिस्थिति प्रणाली हामी इकोसिस्टम भन्छौँ स्थानीय परिस्थिति प्रणालीको लागि त्यो आफ्नो भूमिका सबैको महत्त्वपूर्ण हुन्छ त प्रोडक्सन पनि हामीले मेन्टेन गर्नु पर्यो संरक्षण पनि हामीले मेन्टेन गर्नु पर्यो यसरी ब्यालेन्स रूपमा हामीले गिद्धको संरक्षणको लागि आवश्यक उपायहरू त्यसको लागि चाहिने क्रियाकलापहरू हामीले अगाडि बढाउनु आवश्यक छ यो कार्यक्रम चाहिँ नै जहाँबाट सुरु भएको छ हाम्रो सम्पूर्ण साथीहरूको हाम्रो जिल्ला वन कार्यालयको लगायत सम्पूर्णको यसमा सहयोग रहनेछ हामी बहुतै खुसी छौँ ऐतिहासिक महत्त्व बोकेको रामधुनी क्षेत्रमा जटायु रेस्टुरेन्ट सञ्चालनमा ल्याउनु आफैमा सकारात्मक पहल भएको बताउनुहुन्छ कोशी टप्पु वन्यजन्तु आरक्षका सहायक संरक्षण अधिकृत हामी पोजिटिभ छौँ केही छैन यो भल्चर रेस्टुरेन्ट हुनु भनेको भल्चर होइन कन्जर्भेसनमा एउटा टेक्निक हो एउटा म्यानेजमेन्टको नयाँ सिस्टम हो हामी पोजिटिभ छौँ मेन त अवेरनेस हो होइन लोकल पिपुललाई अवेर गर्नुपर्छ होइन यो किन कन्जर्भेसन आवश्यक छ गिद्धै किन कन्जर्भेसन गर्नुपर्छ त्यो कन्जर्भेसन अवेरनेस मेन पहिला कुरा हो टास्क आउँछ उहाँहरूको त्यो पुरा भएपछि अनि त्यसको पूर्वाधारहरू के छ त्यो पूर्वाधारहरू कसरी पुरा गर्न सकिन्छ त्यो कुरामा जानुपर्छ जटायु रेस्टुरेन्टलाई सफल बनाउन हिमाली प्रकृति आफैले सुनसरीकै जब्दीमा रहेको आफ्नो स्टेसन कोशी बर्ड अब्जर्भेटरी आसपास सिमलका बिरुवाहरूको वृक्षारोपण पनि गरिरहेको छ संस्थाको यो अभियानलाई सफल बनाउन इलाका वन कार्यालय चक्रगट्टीले पनि सहयोगी हातहरू अगाडि बढाउने प्रतिबद्धता जनाएको छ इलाका वन कार्यालयले हजुरको चाहिँ अब प्राविधिक काम चाहिँ जस्तै चाहिँ अब सिमलको प्लान्टेसन भयो होइन प्लान्टेसनवाला कामहरू चाहिँ अब गरिदिन्छ अरू त मेन त चाहिँ अब त्यही नै यो रुख हामीले चाहिँ अब लगाइदिएपछि होइन प्राविधिक काम हामी चाहिँ त्यसमा जिउ जति हुन्छ हामी चाहिँ त्यसमा चाहिँ सहयोग चाहिँ हुन्छ इलाकाबाट प्लस रेन्ज पोस्टबाट पनि हुन्छ सुनसरीको प्रकाशपुर रामधुनी क्षेत्र प्रशस्त सम्भावना हुँदाहुँदै पनि सामाजिक र आर्थिक हिसाबले केही पछाडि परेको क्षेत्र हो सम्भावनालाई अवसरमा बदल्न हिमाली प्रकृतिले सुरु गर्न लागेको जटायु रेस्टुरेन्टबाट आफूहरू उत्साहित भएको स्थानीय बासिन्दाको भनाइ छ हामीले वातावरणलाई को संरक्षणमा जोड दिउँ
एउटा कुरा दोस्रो कुरो हामीले के लाग्यो भनेदेखि यसले यो क्षेत्रको विकाससँग यो कार्यक्रम भनौँ एट्याच हुन सक्छ सम्बन्धित हुन सक्छ भन्ने हामीलाई लाग्यो त्यो कारणले पनि यो कार्यक्रम राम्रै हो भन्ने हामीले सोच्यौँ र रिक्वेस्ट गऱ्यौँ र अब हामी अगाडि बढ्दैछौँ विश्वमै लोप हुँदै गरेको यो गिद्धको संरक्षण अब भनौँ न पूर्वाञ्चलमा पहिलोपटक यस हिमाली प्रकृतिले यस ठाउँलाई हामीलाई भनौँ न असर दिएको छ यसमा हामी हिमाली प्रकृति संस्थालाई धन्यवाद हाम्रो तर्फबाट होइन र यसले हाम्रो यहाँ यो क्षेत्र भनेको हाम्रो प्रकाशपुर महेन्द्रनगर भनेको कोशी पीडित बाढी पीडित क्षेत्र हो यसले चाहिँ अब हामीलाई आर्थिक सामाजिक हरेक कुरोमा सहयोग पुऱ्याउँछ भन्ने हाम्रो चाहिँ एउटा आशा अपेक्षा राखेको छौँ भनौँ र विशेष गरी विश्वमा लोप हुँदै गरेको गिद्धहरूको संरक्षण पनि हुन्छ भन्ने हामीलाई लागेको छ एकातर्फ सिनोको उचित व्यवस्थापन हुने पर्यावरण सफा रहने र अर्कोतर्फ अनावश्यक रोगहरूको सङ्क्रमण फैलिनबाट रोक्ने भएको हुनाले गिद्धको संरक्षण अभियानबाट अन्तत अप्रत्यक्ष रूपमा समाज र राष्ट्रलाई नै फाइदा पुग्ने मांसाहारी चरा विशेषज्ञ तुलसी सुवेदीको भनाइ छ गिद्ध भएन भने त्यो हाम्रो जुन प्रकृति हुन्छ त्यस खाद्य श्रृङ्खलामा नै हलचल आउने स्थिति हुन जान्छ एउटा त त्यो कुरो भयो अर्को कुरो गिद्धहरूले प्राय गरेर मरेको जनावरहरू खाने हुनाले ती जनावरहरूबाट फैलिने जस्तै मरेको जनावर मरिसकेपछि के हुन्छ कसैले खाएन भने त्यसबाट दुर्गन्धहरू फैलिने विभिन्न रोगका कीटाणुहरू फैलिने हुनाले जनस्वास्थ्यमा ठुलो क्षति पुर्याउन जान्छ र गिद्धहरू भयो भने त्यस्तो सिनोहरूलाई खान्छन् र त्यसबाट फैलिने विभिन्न महामारीहरू जस्तै हैजा भयो झाडापखालाहरू भयो त्यस्तो किसिमका महामारीहरू अनि रेबिज रोग पनि गिद्धले कन्ट्रोल गर्नलाई धेरै ठुलो भूमिका खेलेको हुन्छ त्यसैले पनि गिद्धको महत्त्व छ रामधुनी क्षेत्रमा जटायु रेस्टुरेन्ट सञ्चालनमा ल्याउँदा गिद्धहरूको सङ्ख्यामा वृद्धि आउँछ यसमा कुनै दुई मत नै छैन त्यसैले यहाँ आएका गिद्धहरू आहारको खोजीमा अन्यत्र जान नपरोस् र डाइक्लोफेनाक जस्तो विषादीको शिकार हुन नपरोस् भन्ने उद्देश्य अनुरूप हिमाली प्रकृतिले यस रामधुनी क्षेत्रमा गौरक्षा केन्द्र पनि सञ्चालनमा ल्याउने योजना बनाएको छ होइन शुद्ध सिनो चाहिँ कस्तो छ भने हाम्रो गाउँघरमा जुन बुढाखाडा गाईबस्तुहरू हुन्छन् जसले जुन गाईले चाहिँ दुध दिन छोड्या हुन्छ अथवा जुन गोरुले गोरु लगाएर हल नार्न सकिँदैन त्यस्ता गाई गोरुहरू चाहिँ गाउँघरमा हुन्छन् र ती गाई गोरुलाई चाहिँ हामीले त्यहाँ ल्याएर एउटा गोरक्षा केन्द्र भनौँ न गौशाला जस्तो स्थापना गर्ने र कालगतिले मरेको खण्डमा तिनलाई चाहिँ गिद्धको लागि आहारा दिने भन्ने एउटा कन्सेप्ट सोचाइ छ लोपोन्मुख वन्यजन्तु र चराचुरुङ्गीहरूको संरक्षण र सम्वर्धन हिमाली प्रकृतिको प्रमुख उद्देश्य हो संस्था आभारी छ संरक्षण सम्वर्धन र अध्ययन अनुसन्धानमा सहयोग पुर्याउने सम्पूर्ण साझेदार सङ्घ संस्थाहरूप्रति र आशावादी छ यो सहयोगको निरन्तरताप्रति यो प्रस्तुति सँगसँगै आजको लागि कार्यक्रम दृष्टिकोणको निर्धारित समय सकिन लागेको छ कार्यक्रम सम्बन्धी तपाईँको प्रतिक्रिया के छ हामीलाई लेखी पठाउनुहोला हवस् त अर्को सातासम्मको लागि दृष्टिकोण युनिट बिदा चाहन्छ साता तपाईँको सुखद रहोस् नमस्कार